Namaste, I'm Dr. Smriti Shrestha, I'm a chala tatha kapal rog visheshagya ra hair transplant expert. Aaja ma yaha haru sanga euta ekdamai dherai janla bhayeko byapta samasya ko barema kura garna gairahe chu. Mask lyauda aune dandifor, mask ni athawa mask dherai lagauda kheri chhala ma tele ke bigar garcha tyo sambandhi kura garchau ra hand sanitizers jun hamile sanitize garnu covid ko point of view le ekdamai zaruri cha tara tyo sanitizer le dherai jana lai bibhinna samasya haru nimtai raheka chan yo dui ta bishay ma hami choto charcha garne chau nisantan sambandhi bibhinna samasya ko safal upachar aba nepal mai sambhav cha vatsalya natural ivf mask le hamro chhala ma ke garcha jab hami mask lagauchau tab hamro jun chhala le sweating body huncha oiling oil production body huncha ni ta dherai mask lagauda kheri त्यसले गर्दाखेरि धेरै स्वेट भएमा त्यसले हाम्रो तेलको सतह पनि फाल्दिन्छ जसले छालालाई सुक्खा बनाइदिन्छ डिहाइड्रेट गर्दिन्छ र त्यसले गर्दा 24 आइदिन्छ अर्को चाहिँ मास्क हामीले कस्तो खालको क्वालिटीको मास्क प्रयोग गर्छौं जुन बजारमा यतिकै पाइने मास्कहरू छ उनीहरूले चाहिँ छालालाई इरिटेट गर्ने किसिमको मास्क हुन्छ त्यस्तो मास्कहरू चाहिँ रिपिटेडली धेरै लाउनु भएन त्यसलाई रियुज धेरै गर्नु भएन र त्यसले इरिटेट गर्यो चिलायो पोल्यो अथवा आफूलाई त्यसले अनकम्फर्टेबल फिल हुन्छ भने चाहिँ हामीले मास्क प्रयोग गर्दाखेरि युज गर्दाखेरि चाहिँ कपडाको मास्क अथवा कटनको अथवा सिल्कको मास्कहरू प्रयोग गर्दा राम्रो हुन्छ भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति हो तर जस्तो सुकै किसिमको मास्क प्रयोग गरे पनि छालालाई बीचबीचमा ब्रेक दिनु चाहिँ जरुरी हुन्छ यो चाहिँ अमेरिकन एकेडेमी अफ डर्मेटोलोजीको गाइडलाइन्सै हो र उहाँहरूकै अनुसार पनि 3-4 घन्टाको बिचमा यदि आफूलाई सम्भव भएमा हुलमा छैनौँ र आफ्नो नजिकै सम्पर्कमा मान्छे हुनुहुन्न भने हरेक 3-4 घन्टाको ग्यापमा चाहिँ 10 मिनट भए पनि मास्क खोलेर छालालाई ब्रिथ गर्न दिनु जरुरी छ र धेरै यदि पसिना आउने ओइल आउने व्यक्तिहरू हुनुहुन्छ भने मास्क लाउने एरियामा चाहिँ रेटिनोलको प्रयोग गर्ने र मास्क धेरै पसिनाहरू आएमा चाहिँ मास्क खोलेर हल्का टिस्युले लाइट टिस्युले त्यसलाई ड्याब गरेर स्वेटिङहरू हटाउनु जरुरी छ त्यो बाहेक राति घर गइसकेपछि मास्कले गर्दा जुन एकदमै चिपिक्क भइरहेको हुन्छ त्यो एरियालाई चाहिँ राम्रोसँग डबल क्लेन्ज गर्नु जरुरी छ डबल क्लेन्जिङ भनेको चाहिँ ओइल बेस्ड प्रडक्टहरू अथवा मिसिएर वाटर भएका प्रडक्टहरूले चाहिँ पहिला पुछ्ने त्यसपछि जेन्टल खालको पिएच ब्यालेन्स क्लेन्जर्सहरूले चाहिँ मुक्त हुने जसले गर्दाखेरि तैलीय प्रडक्ट पनि वास हुन्छ र वाटर सोल्युबल प्रडक्टहरू पनि वास हुन्छ त्यसबाहेक रेगुलरली चाहिँ हामीले मोइस्चराइजरहरू गरिरहनु पर्यो मोइस्चराइजर मास्क मुनि लाउनु जरुरी छ धेरैजना ओइली स्किन हुने व्यक्तिले चाहिँ मास्क मुनि मोइस्चराइजर लगाउँदाखेरि चाहिँ चिपचिप फिल भयो भनेर लगाउनुहुन्न तर जेल बेसको मोइस्चराइजर मास्कको मुनि चाहिँ जस्तो स्किन टाइपले पनि सकेसम्म जेल बेसकै मोइस्चराइजरहरू प्रयोग गरेको राम्रो हुन्छ जेल बेसकै स्किन केयर प्रडक्टहरू प्रयोग गरेको राम्रो हुन्छ जसले गर्दा त्यसले पोर्सहरूलाई तपाईँको थुन्न नसकोस् र पोर्स क्लग गरेर 24 नआओस् र यो गर्दा गर्दै पनि 24 आएमा चाहिँ हजुरले डक्टरलाई नै भेट्दा राम्रो हुन्छ त्यसबाहेक अब सेनिटाइजरको कुरा आयो ह्यान्ड सेनिटाइजरले छालामा अथवा हातहरूमा समस्या गर्ने कुरा चाहिँ नयाँ चाहिँ होइन जसरी हाम्रो यो स्वास्थ्यकर्मीहरू र हेल्थसँग रिलेटेड मान्छेहरूलाई चाहिँ यसले समस्या पहिलादेखि नै गर्थ्यो भने अहिले चाहिँ आम मान्छेमा पनि धेरै प्रयोग गर्दा गर्दा यसले समस्या गर्छ हामीले ह्यान्ड सेनिटाइजर धेरै प्रयोग गर्दा यसमा एल्कोहल हुने हुनाले यसले चाहिँ छालाको एउटा सतह फालिदिन्छ जसले गर्दा हाम्रो छालालाई एउटा नाङ्गो जस्तो बनाइदिन्छ र बाह्य तत्त्वहरूप्रति बढी एलर्जी प्रोन गराउँछ त्यसैले हामी सेनिटाइजर प्रयोग गर्छौँ भने पहिला सिम्पल एउटा पातलो लेयरको मोइस्चराइजर लगाएर त्यसको माथि प्रयोग गर्नुभएको राम्रो र ह्यान्ड वास गरिन्छ भने ह्यान्ड वास गर्ने बित्तिकै छाला हल्का वेट हुँदै छालामा हल्का पानीको तत्त्व हुँदै त्यसको बाहिरबाट भ्यासलिन जस्तो बाक्लो मोइस्चराइजर लगाइदिनु भयो भने त्यसले छालाको सतह फाल्न सक्दैन र यो गर्दा गर्दै पनि कतिपय व्यक्तिमा चाहिँ यसले एक्जिमाहरू निम्त्याउँछ एलर्जीहरू निम्त्याउँछ त्यस्तो एक्जिमा अथवा एलर्जी भएमा चाहिँ पहिला भ्यासलिन र मोइस्चराइजर नै प्रयोग गर्ने र त्यसलाई नकन्याउने जति कनायो त्यो एक्जिमा झन् बढ्छ त्यसमा पानी निक्लिने व्यथाहरू छ भने चाहिँ त्यसको लागि चाहिँ हजुरले एकचोटि डक्टरलाई नै भेट्दा राम्रो हुन्छ धन्यवाद I'm going to go to the next one.